हामी रोमी 10 अध्यायमा आइपुगेको छौँ। मसँग तपाईँले पढ्दै गर्नुहोस्। रोमी 10 अध्यायको आज हामी 1 देखि 13बाट वचन सुन्न गइरहेको छौँ। आज हामी यस्तो प्रकारको शीर्षकबाट यो वचनलाई बुझ्ने प्रयास गर्नेछौँ। मुक्ति पाउनको लागि हामीले एउटा सिङको पनि भाँच्नु पर्दैन। यसो नै हाम्रो व्यवस्थाको अन्त हुनुहुन्छ, किनकि उहाँ आफैले नै सबै काम गरिसक्नु भएको कारणले अब हाम्रो काम चाहिँ उहाँले गर्नुभएको काममा विश्वास गर्नु मात्र हो। हामी पढौँ रोमी 10 अध्याय 1 देखि 13। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। मूसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालना गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वास माथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन, स्वर्गमा को उक्लने अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने अर्थात् मरेकोबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ र तिम्रो हृदयमा छ, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। मैले टाइपराइटर सिकेको थिएँ। त्यो बेला टाइपराइटर जान्ने मानिसको छुट्टै प्रकारको स्थान थियो। मैले टाइप गर्न जानेकै कारणले गर्दाखेरि अफिसमा सजिलैसँग काम पाएँ। टाइप गर्दाखेरि ठक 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 आवाज निस्कन्थ्यो। जहाँ औँलाले जोडले थिच्नु पर्ने हुँदाखेरि टाइप गर्दाखेरि थाक्थ्यो। टाइप गर्दाखेरि केही गरी गल्ती भएको खण्डमा त्यो अक्षरलाई सुधार्नको लागि यो टिपेक्स भन्ने सेतो झोल त्यसलाई चाहिँ लगाएर सुकाएर फेरि टाइप गर्नु पर्दथ्यो। त्यसलाई अहिले कम्प्युटर टाइपिङले पुरै हटाइदियो, विस्थापित नै भयो। सम्भवतः अहिलेको नयाँ पुस्ताले टाइप के हो, यो टाइपराइटर के हो भन्ने कुरा चाहिँ चिन्दैन पनि होला। यो पहिलाको जमानाको कुरा म गर्दैछु। अचेल टाइप चलाउने मानिस पनि हुँदैनन्। अब कम्प्युटर आइसकेको छ, यति सजिलो छ कम्प्युटर टाइपिङ। त्यसलाई चलाउनु छोडेर मलाई चाहिँ त्यही टाइपराइटर नै चाहियो भनेको खण्डमा मानिसहरू हाँस्छन्। अब यहुदीको अवस्था लगभग त्यस्तै नै थियो। ख्रीष्ट येशू स्वयं तिनीहरूको बिचमा उत्तम र नयाँ व्यवस्था भएर र अन्तिम व्यवस्था भएर आउनु भएको थियो, आइसक्नु भएको थियो। तर पनि तिनीहरूले ख्रीष्ट येशू जो पुरानो करारभन्दा, पुरानो व्यवस्थाभन्दा सुदृढ र अन्तिम आउनुभएको थियो, उहाँलाई तिनीहरूले स्वीकार गरेनन्। बरु पुरानो व्यवस्था मान्नको लागि तिनीहरू व्यस्त भइरहे। व्यवस्थाको कुरा गर्दाखेरि
यसले धर्म कर्मको कुरा गर्छ, कर्मकाण्डको कुरा गर्छ। क्रिस्चियन विश्वासको कुरा गर्नुहुन्छ भने चाहिँ यो मेरो तर्फबाट होइन, परमेश्वरको तर्फबाट भनेर चाहिँ हामीले उहाँको अनुग्रहलाई जोड दिनुपर्ने हुन्छ। व्यवस्थामा चाहिँ अनुग्रहको कुरा नभएर म कसरी परमेश्वरलाई खुसी पारौँ भन्ने प्रयास हुँदछन्। अब यहुदीहरूलाई हेर्नुहुन्छ भने ती चाहिँ व्यवस्था पालना गरेर, त्यही पनि येशू ख्रीष्ट आइसक्नु भएपछि अनि त्यो पालना गर्नको लागि तिनीहरू मरिमेटिरहेका थिए। गाह्रो साँगुरो परे पनि दिइएको आज्ञा उनीहरू पुरा गर्नै पर्छ भन्ने सोचमा लागेका थिए। गर भनेपछि त्यो गर्नै पर्ने त्यो व्यवस्थाको त्यो बन्धनमा उनीहरू परेका थिए। थाहा थियो उनीहरूलाई व्यवस्था पालना गरिन भने दण्ड पाइन्छ। अनि नगर भन्ने कुरो उनीहरूले पालना गर्नु पर्यो। जुन कुरा व्यवस्थाले नगर भनेको छ त्यो उनीहरूले गर्नु हुँदैन थियो। जे कुरो गर भनेको छ त्यसलाई गर्नु पर्थ्यो। यी व्यवस्था यिनीहरू बिहान उठेदेखि बेलुका शुद्धसम्म पालना गर्नु पर्दथ्यो। एक प्रकारले भन्ने हो भने चाहिँ डरमा उनीहरू जीवन बाँधी थिए। कतै मबाट परमेश्वरको अनादर भयो कि भनेर उनीहरू त्राही हुने गर्दथे। अब विश्वासको कुरा गर्नुपर्ने हुन्छ हामीले। विश्वासमा चाहिँ स्वतन्त्रता हुन्छ। त्यो स्वतन्त्रता भनेको चाहिँ आफू खुसी जीवन बिताउनलाई होइन, बरु दिनदिनै उहाँको अनुग्रहमा मुक्तिको आनन्दमा रमाउनलाई चाहिँ त्यो अनुग्रह दिएको छ। यो चाहिँ हाम्रो प्रयासले होइन, परमेश्वर आफैले दिनुभएको यो एउटा दान हो। यसलाई हामीले विश्वासद्वारा स्वीकार गरेका छौँ। हामी असल क्रिस्चियन बन्ने प्रयास गर्छौँ, गर्नु पनि पर्छ, राम्रो कुरा हो। तर हाम्रो आफ्नै प्रयासले मात्र पुग्दैन। यसको लागि चाहिँ पवित्र आत्मा दिएको छ। उहाँको सहायतामा हामी त्यो जीवन बिताउँदछौँ। तपाईँले अगाडिको भाग विशेष गरी 8 अध्यायबाट हेर्दै आउनुभएको छ। अहिले हामी 10 अध्यायमा आइपुग्दाखेरि अगाडिको भागलाई एकछिन हेर्नुपर्ने हुन्छ। रोमीको पत्रको मूल मर्म नै यो हो कि विश्वासद्वारा धर्मी ठहरिन्छ। एउटा पापीले पनि विश्वास गरेको आधारमा, येशूलाई प्रभु भनेर स्वीकार गरेको आधारमा मुक्ति पाउँदछ र त्यसैबाट जिउँदछन्। अहिले हामीले पढेको यो खण्ड पनि त्यही विषयसँग सम्बन्धित छ। किनकि अगाडिको भागबाटै यो सरर बग्दै आएको छ। कहिलेकाहीँ एउटै मात्र खण्ड पढ्दाखेरि वा अध्याय पढ्दाखेरि त्यसको मूल मर्म हामीलाई थाहा नहुन सक्छ। त रोमी 10 अध्याय चाहिँ अगाडिको मर्मसँग जोडिएको छ। तपाईँले यसलाई अझै राम्रोसँग बुझ्नको लागि 1 अध्यायको 16 र 17 पद पढ्नुपर्ने हुन्छ। त्यहाँ पावलले भन्दछन्, यही रोमीको पत्र 1 अध्यायको 16 देखि 17 उनी भन्दछन्, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूका निम्ति पनि। अब 17 पद बडो महत्त्वपूर्ण कुरो यहाँ छ। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा आउँछ, व्यवस्था पालना गरेर होइन। अझै भन्छन्, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ, व्यवस्था पालना गरेर जिउने होइन। अब चाहिँ बरु विश्वासद्वारा, किनकि ख्रीष्ट येशू नै अन्तिम व्यवस्था बनेर आउनुभयो। यस तथ्यलाई अझ बढी बुझ्नको लागि आज हामीले यो खण्डलाई विस्तृत रूपमा व्याख्या गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामी हेर्दछौँ, ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। 1 देखि 4 पद व्यवस्थाको अन्त भइसकेको छ। त्यो अस्थायी थियो। ख्रीष्ट नयाँ लागि दिएको थियो। यसको मुख्य उद्देश्य चाहिँ ख्रीष्ट येशूसम्म डोर्याउनु हो। यो चाहिँ अस्थायी, यसलाई अन्तरिम पनि भन्न सक्छौँ। जस्तै केही वर्ष अघिको कुरा हो, नेपालमा
अन्तरिम संविधान बनाइयो। सायद तपाईँहरूले बिर्सनु भएको छैन होला, हामीसँग त्यस्तो खालको अवस्था पनि थियो। अन्तरिम संविधान चाहिँ संविधान नबनाइन्जेलको लागि त्यो एउटा छुट्टै संविधान बनाइएको थियो। जब अन्तिम संविधान ल्याइयो तब अन्तरिम संविधान आफै खारेज भयो। सम्झनुहोस्, अन्तरिम भनेको चाहिँ बीचको वा अस्थायी अर्को नआउन्जेलको लागि। त व्यवस्था अन्तरिम हो, अस्थायी हो भन्ने विषयमा ख्रीष्ट येशू आफैले पनि आफ्नो सेवाकालमा बोलिसक्नु भएको थियो। हामी यसरी पढ्दछौँ मत्ती 5:17 व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। यही कुरो यहुदीहरूले बुझ्न सकेनन्, बुझ्न पनि चाहेनन्। यिनीहरूप्रति पावलको हृदय भारी भएको छ, चिन्ता भएको छ। यहुदीहरूले उनलाई विरोध गर्नसम्म गरे, यहाँसम्म कि मारेर पनि फाले। अर्थात् अब चाहिँ यो मर्यो भनेर कुर्दा कुर्दा यो बेहोस भएपछि मरेको सम्झेर फालेको पनि थियो सुसमाचारको खातिर। तैपनि पावलको हृदय तपाईँ यहाँ देख्नुहुन्छ कि ती यहुदीहरूको लागि उनको हृदयमा एक प्रकारको त्यो बोझ छ, एक प्रकारको भारी छ। उनी यहाँ भन्दछन् तिनीहरूले उद्धार पाउन्, त्यो इच्छा भित्रदेखि नै देखाउँदैछन्, प्रार्थना पनि गर्दैछन्। अगाडिको भाग हेर्नुहोस् तपाईँले, ती यहुदीहरूले मुक्ति पाउन् भन्ने उनको त्यो अभिप्राय यो पत्रमा हामी देख्दछौँ। हामीलाई थाहा छ कि यहुदीहरू व्यवस्था पालना गरेर उद्धार पाइन्छ भन्ने भ्रममा परेका थिए। यहुदीहरूको यो तरिकालाई, उनीहरूको त्यो विश्वास रहित अवस्थालाई पावलले भित्र हृदयदेखि नै त्यो अवस्थालाई चाहिँ विरोध गरे पनि पावलले भित्र हृदयदेखि नै यहुदीहरूलाई प्रेम देखाउँदैछन्, जस कारणले प्रार्थना पनि गरे। हाम्रो लागि एउटा यस्तो खालको चुनौती दिन्छ यो खण्डबाट कि ख्रीष्ट येशूलाई विश्वास नगर्ने प्रति हामीले गर्नुपर्ने हाम्रो व्यवहार यही नै हो। उनीहरूको कति कुरा हामीले त्यसलाई चाहिँ औल्याउनु पर्ने हुनसक्छ, तर प्रेममा यो चाहिँ वचनले भनेको आज्ञा हो। त पावलले अझै पनि तारिफ गर्छन् व्यवस्था पालनको सम्बन्धमा। यहुदीहरूको जोस अति नै तारिफ गर्न लायकको थियो। साथमा यो पनि भन्छन् कि तिनीहरूको जोस ज्ञान अनुसारको थिएन, अर्थात् परमेश्वरबाट आउने धार्मिकता उनीहरूसँग त्यो विषयमा चाहिँ ज्ञान थिएन। येशूलाई विश्वास गरेपछि मात्र मुक्ति पाइन्छ, धर्मी ठहरिन्छ भन्ने कुरामा उनीहरूको त्यो ज्ञान थिएन। बरु अन्य जाति भनेर चिनिनेहरूले यो ज्ञान पाए, यहुदीहरूले चाहिँ पाएनन्। यो ज्ञान नपाउनु चाहिँ साह्रै दुःखको कुरा हो। यो अज्ञान त सानो कुरा थिएन, किनकि यो मुक्तिको मामला हो, धर्मी ठहरिने कुरा हो। यसमा उनीहरू चुकेका थिए। जब परमेश्वरको धार्मिकतालाई इन्कार गरिन्छ तब मानिसले आफ्नै धार्मिकता स्थापित गरिरहेका हुँदछन्। यहाँ देख्नुहोस् तपाईँले दुईटा विपरीत कुरा पावलले उतार्दैछन्। एकातिर परमेश्वरको धार्मिकता जुन ख्रीष्ट येशूबाट आएको छ भने अर्को चाहिँ मानिसको धार्मिकता, अर्थात् यहुदीहरूले पछ्याउँदै गरेका, उनीहरूले चाहिँ पालना गर्दै गरेका धार्मिकता, त्यो चाहिँ मानिसको धार्मिकता हो। मानिसले आफ्नो धार्मिकता स्थापित गरेपछि ऊ परमेश्वरको धार्मिकताको अधीनमा रहन सक्दैन, आफ्नै धर्म कर्ममा केन्द्रित हुँदछन् र परमेश्वरलाई खुसी पार्नको लागि उनीहरूले आफ्नै तरिकाले चाहिँ विधिहरू रचेर त्यसमा उनीहरू व्यस्त रहँदछन् र त्यसैमा गर्व पनि गर्दछन्। यस कारणले गर्दाखेरि पावलले औँल्याउँदैछन् कि एक समय प्रतिज्ञा पाएका यहुदीहरू खारेज भइसकेको व्यवस्थामा नै रुमलिरहेका थिए। यसकारण तिनीहरू फाल्टु देखिए तापनि तिनीहरू आफ्नो अज्ञानतामा गर्व गर्दै थिए।
यसैलाई भनिन्छ ज्ञान बिनाको जोस। गलत कुरामा जोस देखाउनु भनेको जानै नहुने सडकमा बेसरी गाडी हुर्काएर कुदाउनु जस्तो हो। जब त्यसरी कुदाइन्छ तब पहिलो कुरा त आफूले अरूलाई हान्ने सम्भावना हुन्छ, त्यसपछि आफूलाई अरूले हान्ने सम्भावना हुन्छ। वास्तवमा यहुदीहरूको तरिका त्यही नै भइरहेको थियो। उनीहरू अरूलाई पनि हमला गर्दै थिए, त्यसपछि उनीहरूमाथि अरूले पनि हमला गर्दै थिए। ज्ञान बिनाको जोसले चाहिँ त्यस्तै गर्छ। यो क्रिस्चियन विश्वासमा पनि लागु हुन्छ। ज्ञान बिनाको जोस, ज्ञान भनेको चाहिँ त्यो जानकारी लिने कुरो होइन। यहाँ परमेश्वरलाई विश्वास गर्ने सम्बन्धमा विश्वासको कता कता यो पर्यायवाची जस्तो विश्वासलाई चाहिँ अर्थ खोल्नलाई पावलले भन्दै गरेको छ। ज्ञान भनेको चाहिँ त्यो खालि त्यो जानकारी पाउने कुरा होइन, चिन्नु हो, बुझ्नु हो। उनीहरूसँग भएको कमी यही थियो कि उनीहरूले ख्रीष्ट येशूलाई जान्न सकेनन्, बुझ्न सकेनन्। किनकि पहिला चाहिँ ज्ञान आउँदछ, ज्ञान पछि मात्रै त्यो ज्ञानलाई चाहिँ गुनेर विश्वासमा उतार्ने हो। एकातिर यहाँनिर बौद्धिकताको कुरा आउँछ भने अर्कोतिर चाहिँ भावनाको कुरा आउँदछ। यिनीहरूसँग कुनै पनि थिएन, न त त्यो ज्ञान थियो न कुनै प्रकारको भावना नै थियो। त्यस कारणले उनीहरूलाई पावलले सुनाउँदैछन् विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। यति मात्र बुझिदिए त यहुदीहरूले आफ्नो जोस ख्रीष्ट येशूतिर फर्काउने थिए। तपाईँले कहिले सोच्नु भएको छ कि मलाई थाहा भएन। यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास गरिदिएको भए संसारमा सुसमाचार फैलाउनको लागि उस्तो समय लाग्ने थिएन। विचार गर्नुहोस् न, पावल यहुदी धर्ममा हुँदा अति नै जोसिला थिए। त्यही जोसलाई उनले येशूको निम्ति प्रयोग गरे। पावल एक्लैले त ठुलो क्रान्ति ल्याए भने, सुसमाचार फैलाए भने, बाँकी यहुदीहरूले पावलको जस्तै जोस देखाएको भए संसार चाँडै नै परिवर्तन हुन्थ्यो। त प्रिय मित्रहरू, हामीले पनि आज यही कुरो थाहा गर्नुपर्नेछ कि ख्रीष्ट येशू हाम्रो एकमात्र उद्धारकर्ता हुनुहुन्छ। यहाँ चाहिँ उहाँलाई व्यवस्थाको अन्त भनेर पावलले चिनाउँदैछन्। अनि हाम्रो लागि पनि उहाँ व्यवस्थाको अन्त हुनुहुन्छ। यहुदीको लागि मात्र होइन, हामीले कुनै व्यवस्था पालना गरेर परमेश्वरलाई खुसी पार्नको लागि हाम्रो आफ्नै प्रयासहरू, कर्मकाण्डहरू, धर्महरू गरेर उहाँलाई प्राप्त गरेका होइनौँ। बरु उहाँ आफैले नै हामीलाई उहाँको त्यो अनुग्रह प्राप्त गर्न सक्ने बनाइदिनु भयो, अनुग्रह दिनुभयो। त्यो अनुग्रहलाई चाहिँ हामीले अनुग्रह दिएको कारणले गर्दाखेरि उहाँलाई विश्वास गर्न सक्यौँ। जहिले पनि हामीले एफिसी 2:8 ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ उहाँबाट आएको हो, त्यसलाई हामीले विश्वासद्वारा स्वीकार गऱ्यौँ। विश्वास पनि हाम्रो आफ्नै पहलमा होइन, हामी आफ्नै पहलमा त्यो गर्न सक्ने कुरो होइन। हामीले गरेको भए सायद हामी भन्थ्यौँ होला मैले गरेको, तर उहाँलाई विश्वास गर्न सक्ने गरी उहाँले हामीलाई अनुग्रह दिनुभयो। र आज हामी भन्न सक्दछौँ ख्रीष्ट येशू मात्र व्यवस्थाको अन्त अर्थात् जीवन हुनुहुन्छ, धर्मी ठहराउने उहाँ मात्र हुनुहुन्छ। तपाईँ र मैले घोषणा गर्नुपर्ने सन्देश यो हो। चाहे तपाईँ जहाँसुकै जानुहोस्, मौका पाएसम्म तपाईँले बोल्नुपर्ने हुन्छ, नबोलिकन पनि तपाईँले यो कुरो भन्नुपर्ने हुन्छ। त दोस्रो कुरा हामी हेर्दछौँ, यो मुक्ति पाउनको लागि जसरी हामीले शीर्षक बतायौँ कि एउटा सिङको पनि भाँच्नु पर्दैन, यही कुरालाई हामी 5देखि 8 पदबाट एकछिन मनन गर्नेछौँ। वास्तवमा उहाँले नै सबै काम गरिदिनु भएको छ, हामीले त स्वीकार मात्र गरे पुग्छ। त
त्यही विश्वासको कुरालाई एकछिन हामी चर्चा गरौँ। मानिसले जे माथि विश्वास गर्छ त्यस अनुसार जिउँछ। कसैले गलत कुरामा विश्वास गरेछ भने ऊ गल्तीमा पनि आरामले जिउन सक्छ, किनकि जसमाथि वा जे माथि विश्वास गरिरहेको हुन्छ त्यसैले उसलाई डोर्याइरहेको हुन्छ। अब कसमाथि विश्वास राखेको छ भन्ने कुरो धेरै नै महत्त्वपूर्ण कुरा हो। अब व्यवस्थाकै कुरा गर्दाखेरि यसमा सकारात्मक कुरा छ, व्यवस्थामा तागत छ। किन भन्नुहुन्छ भने यो परमेश्वरद्वारा दिइएको हो, यसले फाइदा गर्छ। एक समय यहुदीहरूले व्यवस्था पालना गरेर धेरै आशिष पाएका थिए। तपाईँले यसको लागि व्यवस्था 28 अध्याय पढ्नुहोस्। आज्ञा पालना गरेको खण्डमा कस्ता कस्ता प्रकारको चाहिँ आशिष पाउनेछन् भनेको त्यहाँ लेखिएको छ। व्यक्तिगतदेखि लिएर सारा देशमा नै आशिष पर्ने कुरो त्यहाँ प्रतिज्ञा गरिएको छ, व्यवस्था पालना गरेको आधारमा। त व्यवस्था पालन गरेर आशिष पाइँदथ्यो। तर यसमा भएको एउटा खोट यहाँ हामीले चर्चा गर्नुपर्ने त्यो हो, मानिसलाई धर्मी ठहराउने तागत व्यवस्थामा छैन। कता कता त्यो तागत पनि छ कि भन्ने हामीलाई त्यो थाहा हुन्छ, किनकि धर्मी ठहराउनको लागि परमेश्वरले बलिदानको व्यवस्था पनि दिनुभएको थियो। बलि चढाइन्जेल मानिस चोखो हुँदथे, त्यो पनि अस्थायी नै थियो। त्यही अस्थायीबाट परमेश्वरले स्थायी बलिदानबाट चाहिँ मानिसको पाप क्षमा हुन्छ भन्ने कुरो देखाउन खोज्नु भएको थियो। व्यवस्थामा भएको कमजोरी यही हो। त विश्वासद्वारा बाहेक मुक्ति पाउने अर्को तरिका दिइएको छैन। यो कुरा त व्यवस्थामा परमेश्वर आफैले नै भन्नुभएको थियो। र यो मुक्ति पाउनको लागि खासै गाह्रो काम गर्नु पर्दैन भन्ने कुरो उहिले नै भन्नुभएको थियो प्रभुले। के गर्नु पर्दैन भन्ने कुरो तपाईँले अघि पढेकै 6 र 7 पद एकछिन हेर्नुपर्ने हुन्छ। यो 6 र 7 पद निकै गाह्रो पनि लाग्यो। सकेसम्म हामी छोटकरीमा यसलाई व्याख्या गर्ने प्रयास गर्नु। म फेरि पढ्छु 6 र 7 पद। विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन, स्वर्गमा को उक्लने अर्थात् ख्रिस्टलाई तल ल्याउनलाई। बाँकी भाग एकछिनपछि भन्छु म, अलिकति यहाँ तपाईँले ख्याल गर्नुपर्ने। विश्वास गर्नको लागि येशूलाई भेट्न भनेर अब स्वर्गमा गइराख्नु पर्दैन हो। उहाँ स्वर्गमा गइसक्नु भएको छ, तर अब उहाँलाई भेट्नको लागि हामी स्वर्गमा चढ्नु पर्दैन। स्वर्ग गएर उहाँलाई अब तल ल्याइराख्नु पर्दैन। पहिलो कुरा त उहाँ भौतिक तवरले पहिले नै संसारमा आइसक्नुभयो र उहाँले गर्नुपर्ने सम्पूर्ण काम गरिसक्नु भएको छ। दोस्रो कुरो, अहिले पनि ख्रिस्ट येशूले पिता परमेश्वरको सिंहासनमा हाम्रो लागि मध्यस्थताको काम गर्दै हुनुहुन्छ। र यो पनि भन्न सक्छौँ कि उहाँको उपस्थिति संसारमा अहिले पनि छ। तपाईँले उहाँलाई खोज्नको लागि कहीँ जानु पर्दैन। एकछिनपछि हृदय र ओठको कुरा गर्छौँ। ल अझै बाँकी भाग पढौँ। आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने अर्थात् मरेकोहरूबाट ख्रिस्टलाई माथि ल्याउनलाई। मुक्ति पाउनको लागि तपाईँले अब मृतकहरूलाई उठाइराख्नु पनि पर्दैन, त्यो ख्रिस्टले गरिसक्नु भएको छ। त मुक्ति पाउनको लागि येशूलाई लिन उहाँलाई भेट्न स्वर्ग गइराख्नु पर्दैन। अब त पातालमा पनि जानु पर्दैन। भन्न खोजेको चाहिँ अब हामीले कुनै प्रकारको मेहनत नै गर्नु पर्दैन। सिङ्गोकै कुरो गर्दाखेरि एउटा सिङ्गो पनि तपाईँले न त भाँच्नुपर्छ न त उठाउनु नै पर्छ। वास्तवमा पावलले 6 र 7 पदबाट परमेश्वरद्वारा धेरै पहिले नै बोलिएको वचनलाई व्याख्या गर्दैछन्। व्यवस्थाले झलक मात्र दिएको थियो ख्रिस्ट येशूको, तर
तर अब चाहिँ ख्रीष्ट आफै नै पूर्ण भएर आउनुभएको थियो, उत्तम व्यवस्था भएर आउनुभएको थियो। व्यवस्थामा के लेखियो रहेछ त भन्ने कुरा एकछिन हामीले बुझ्नुपर्ने हुन्छ। व्यवस्थालाई हामीले कहिलेकाहीँ अर्कै तरिकाले व्याख्या गर्ने गरेका छौँ। अनुग्रहलाई वारिराख्ने अनि व्यवस्थालाई पारिराख्ने, यो चाहिँ वारी र पारीको भनेर भन्ने गरेका छौँ। त्यसो होइन, व्यवस्था नराम्रो होइन। पावलले जति पनि व्यवस्थाको विषयमा टीका टिप्पणी गरेका छन् त्यो चाहिँ मुक्तिको सम्बन्धमा हो। त्यो पनि यहुदीहरू जो चाहिँ व्यवस्थामा टाँसिरहेका थिए तिनीहरूलाई चाहिँ भन्दै गरेका छन्। विशेष गरी तपाईँले गलातीको पत्र पढ्नुहोस्, रोमीको पत्र त भइ नै हाल्यो जुन हामीले हेर्दैछौँ। त्यसपछि हिब्रूको पत्र हेर्नुहोस् तपाईँले। व्यवस्थाको खिलाफमा पावलले बोलेको नभएर व्यवस्थाले चाहिँ पूर्णता पाइसक्यो भन्ने सन्दर्भमा मुक्ति चाहिँ व्यवस्था पालनमा छैन भनेका हुन्। त्यसो त उहिले नै मूसासँग परमेश्वर बोलिसक्नु भएको थियो। हामी पढौँ, अघि पढेकै यो रोमी 10को 6 र 7 पदसँग मेल खाने त्यो कुरा चाहिँ व्यवस्था 30को 11देखि 14मा लेखिएको छ। म पढ्छु कुरुकुरु। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रो निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। व्यवस्था 13 पद, कसैले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालना गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। यो कुरा त उहिले नै परमेश्वरले मूसालाई भनिसक्नु भएको थियो। यो व्यवस्था पालना गर्न गाह्रो छ भनेर प्रभुले भन्नु भएन। यो व्यवस्था चाहिँ गाह्रो छ भनेर कहीँ पनि तपाईँले पाउनुहुन्न, मुक्तिको सम्बन्धमा बाहेक। म फेरि पनि भन्छु, व्यवस्था पालना गरेर मुक्ति पाइँदैन, किनकि अब चाहिँ त्यो व्यवस्थाभन्दा उत्तम व्यवस्था ख्रीष्ट येशू भएर आउनुभएको छ। हो, गाह्रो थियो, कतिपय कर्मकाण्डहरू गर्नु पर्थ्यो, बलिदान चढाउनु पर्दथ्यो, त्यसपछि विभिन्न चाडहरू विभिन्न रीतिविधिहरू मान्नु पर्दथ्यो। मैले अघि नै भने बिहान उठेदेखि बेलुका नसुत्दसम्म उनीहरू व्यवस्था पालना गर्नु पर्दथ्यो, डरै डरमा जिउनु पर्दथ्यो। एक प्रकारले त्यो भार थियो। त्यो भार हुने भएकै कारणले परमेश्वरले त्यो बेला पनि सजिलो पारिदिनु भएको थियो। सजिलो पार्नको लागि उहाँले पुजारी दिनुभयो, त्यहाँ मूसा जस्तो अगुवा दिनुभयो। यीभन्दा पनि अझ बढी महत्त्वपूर्ण कुरा त व्यवस्थाको पुस्तक दिइयो अनि विभिन्न विधिहरू दिइए। अझ बढी महत्त्वपूर्ण कुरा त परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो, त्यो पनि पवित्र स्थान सानो त्यो भवनमा। पछि त उहाँले आफूलाई सन्दुक भनेको त्यो सानो बक्स, त्यो बक्समा अटाउनु भयो अनि मन्दिर उहाँ आफैले नै निर्माण हुन दिनुभयो सोलोमनको पालामा। हेर्नुहोस् त, उहाँले आफूलाई यति सजिलो पारेर मानिसको बिचमा उपस्थित गराउनु भयो के व्यवस्था नराम्रो हो त होइन, सीमा छ भन्न खोजिएको। गाह्रो पार्नकै लागि, लडाउनकै लागि व्यवस्था दिइएको भए परमेश्वरलाई म पनि भन्ने थिएँ, हलो एउटा भनाइ छ नेपालीमा, हलो अड्काएर गोरु चुट्ने हली। उहाँ त्यस्तो हुनुहुन्न। त मानिसले सजिलैसँग पाप चिनोस् भनेर व्यवस्था दिइयो। व्यवस्था राम्रो कुरा थियो वास्तवमा। यति हो कि त्यो पालना गरेर चाहिँ मुक्ति पाइँदैन, धर्मी ठहरिँदैन। यही कुरो व्यवस्थाको असल पक्षको विषयमा लेवी 18:5मा लेखिएको छ, तिमीहरूले मेरा यी विधि विधानहरू पालना गर्नु, किनभने ती पालना गर्ने मानिस तीद्वारा जीवित रहनेछ, म परमप्रभु हुँ। व्यवस्था पालना गर्न दिइएको थियो, यसबाट जिउन सक्थे यहुदीहरू। दुःखको कुरा चाहिँ
यो व्यवस्थाभन्दा पनि अझ उत्तम व्यवस्था भएर ख्रीष्ट येशू आउनुहुँदा पनि तिनीहरूले उहाँलाई विश्वास गर्न सकेनन्। त धार्मिकता प्राप्त गर्नको लागि मानिसलाई परमेश्वरले गाह्रो काम दिनु भएन, जस्तो भारी हालिदिनु भएन। विश्वासद्वारा धार्मिकता प्राप्त गर्न सकिन्छ। तर यहुदीहरूले अझै पनि गाह्रो काम गर्दै थिए, जुन चाहिँ आवश्यकै थिएन। जबकि मुक्ति पाउनको लागि दुईटा मात्रै शरीरको अङ्ग चलाए पुग्दथ्यो, त्यो हो मुख र हृदय। 8 पद हेर्नुहोस् त, जुन अघि पनि हामीले पढ्यौँ व्यवस्थाको पुस्तकबाट। पावलले त्यही कुरालाई चाहिँ उद्धृत गरेर फेरि भन्दैछन्, वचन तिमीसँगै छ, मुख पनि तिमीसँगै छ। त्यसो हो भने किन स्वीकार नगर्ने, किन खोज्न जानेको, अथवा किन चाहिँ व्यवस्था पालन गर्न व्यस्त रहने? किनकि व्यवस्था आफैले भनेको थियो कि मुखले स्वीकार गरेको आधारमा, हृदयले विश्वास गरेको आधारमा मुक्ति पाउने त्यो जमाना पनि आउनेछ। त प्रिय मित्रहरू, क्रिस्चियन विश्वासलाई हामीले एकछिन चर्चा गर्नुपर्ने हुन्छ। हामी व्यवस्थाबाट मुक्त भयौँ भन्नुको अर्थ के हो? यो यहुदीहरूको लागि पावलले लेखेका हुन् भनेर हामीले त्यतिकै भन्नुपर्ने कुरो छैन। यो त हाम्रो लागि लेखिएको हो। त क्रिस्चियन विश्वास चाहिँ डाँडा काँडा धाएर परमेश्वरलाई भेट्टाउने वा उपासना गर्ने त्यो धर्म होइन। परमेश्वरलाई खोज्नको लागि उकाली ओह्राली वारिपारी धाउनु पर्दैन। यो चाहिँ ओठ र हृदयको काम हो, जुन हामीसँगै छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा यो पनि हो, ख्रीष्ट येशूलाई विश्वास गर्नको लागि, मुक्ति पाउनको लागि कुनै औकात तोकिएको छैन। चुनिएको नचुनिएको भन्ने कुरोको अब भेद छैन। पढेको नपढेको भन्ने कुराको पनि भेद छैन। धनी कि गरिब भन्ने कुराको पनि भेद रहेन। पुरुष कि स्त्री भन्ने भेद पनि रहेन। यहाँको वा त्यहाँको भन्ने त्यो भेद पनि रहेन। काला वा गोरा भन्ने त्यो कुनै भेदै रहेन। किनकि सबै मानव जातिलाई उहाँले स्वीकार गर्ने ओठ दिनुभएको छ, साथै उहाँलाई सिंहासनको रूपमा बसाल्नको लागि त्यो हृदय दिनुभएको छ। तपाईँले प्रभुलाई कसरी लिनु भएको छ? अति नै कर्मबाट वा कुनै तरिका अपनाएर उहाँलाई खुसी पार्नको लागि तपाईँले चाहिँ कुनै त्यस्तो खालको त्यो विधि विधान पालना गर्दै हुनुहुन्छ? त्यसो हो भने तपाईँ व्यवस्थाको अधीनमा हुनुहुन्छ। त्यसो भए के प्रार्थना नगर्ने, सङ्गति नगर्ने वा जुन अभ्यास हामी मण्डलीमा गर्दछौँ त्यो नगर्ने, अथवा भेला नहुने? अहिले त भेला हुन पाइँदैन, जुममा भयो भने के नआउने त? त्यसो होइन। व्यवस्थाको अधीनमा हुँदाखेरि मानिसहरू गर्न बाध्य थिए। जब हामी माथि पवित्र आत्मा दिइयो, अगाडिको भाग हेर्नुपर्ने हुन्छ तपाईँले, यही रोमी 8 अध्यायमा पवित्र आत्माको मध्यस्थतामा आज हामी उहाँसँग सङ्गति गर्दछौँ। बाध्य भएर होइन, स्वतन्त्र भएर। बाध्यतामा पर्दाखेरि चाहिँ डर हुन्छ, मैले यो नगरेको खण्डमा म माथि दण्ड पर्छ भन्ने त्यो एक प्रकारको डर हुन्छ। डरमा कुनै त्यस्तो खालको चाहिँ डरसँग चाहिँ परमेश्वरको त्यो अनुग्रहको कुनै नाता नै छैन। जब हामी स्वतन्त्रताको कुरा गर्दछौँ, परमेश्वरले हामीलाई स्वतन्त्र पार्नुहुन्छ स्वतन्त्रताको निम्ति। यो चाहिँ अब पवित्र आत्माले दिनदिनै हामीलाई मध्यस्थता दिएर हामी आफै बुझ्ने बन्दछौँ। अरूलाई चाहिँ खुसी पार्न नभएर, अरूको करकापमा भएर हामी यी कामहरू गर्दैनौँ। किनकि हामीलाई उहाँले स्वतन्त्रता दिनुभएको छ। त्यो स्वतन्त्रतालाई भरिपूर मात्रामा प्रयोग गर्नुपर्दछ। अन्तिम कुरा हामी हेर्दछौँ, अब विश्वास गर्ने चाहिँ धर्मी ठहरिन्छ। 9 देखि 13 पदलाई एकछिनसँगै राखौँ। व्यवस्थाले गर्न नसक्ने बडो सजिलो र छोटो काम यहाँ भइरहेको छ, त्यो हो हृदयदेखि ओठबाट येशूलाई स्वीकार गरेपछि मुक्ति पाइन्छ। विश्वास
गरेपछि धार्मिकता आउँदछ। कति पनि मूल्य तिर्नु पर्दैन, 1 पैसा पनि तिर्नु पर्दैन, तपाईँले एउटा सिङ्को पनि उठाउनु पर्दैन मुक्ति पाउनको लागि। किनभने हाम्रो लागि सबै काम ख्रीष्ट येशूले गरिसक्नु भएको छ। सजिलोसँग मुक्ति पाइने अवस्था यहाँ आइसकेको छ, त्यो युग आइसकेको छ। त्यो विषयमा हामीले अघि नै व्यवस्था 30बाट बुझ्यौँ। तर अझै यहाँ स्पष्टसँग पावलले बताउँदैछन् कि उद्धार पाउनको लागि के गर्नुपर्छ त? यो तपाईँले हेर्नुपर्ने चाहिँ 9 र 10 पदलाई हेर्नुहोस्। तपाईँले के भन्नुपर्ने रहेछ भन्दाखेरि, येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्नुपर्छ। याद गर्नुहोस् है, प्रभु हो भन्नु पर्यो, त्यसलाई चाहिँ मुखले भन्नु पर्यो। परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयले विश्वास गर्नुपर्छ। 2टा कुरा यहाँ पाइन्छ। एउटा चाहिँ प्रभु हो भनेर स्वीकार्नु पर्ने मुखले, त्यसपछि हृदयले गर्नुपर्ने चाहिँ के भन्नुहुन्छ भने उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो। क्रिस्चियन विश्वासको सार चाहिँ यो हो। उहाँलाई मनै स्वीकार गरेर नहुने रहेछ। आफूले बोल्ने भाषा चलाएर मुखले स्वीकार गर्नुपर्ने रहेछ। सार्वजनिक रूपमा घोषणा नै गर्नुपर्ने रहेछ। त्यसै कारण गर्दाखेरि कुनै व्यक्तिले प्रभुलाई विश्वास गर्न चाहन्छ भने हामी मण्डलीमा उभ्याउँछौँ, हामी केही प्रश्न पनि सोध्ने गर्छौँ। सार्वजनिक रूपमा घोषणा गर्न लागिन्छ, म पापी हुँ, मेरो पापदेखि मलाई छुटकारा दिनको लागि तपाईँ संसारमा आउनुभयो, तपाईँ क्रुसमा मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। आजको दिन म तपाईँलाई प्रभु र मुक्तिदाता भनेर म मेरो हृदयदेखि ओठबाट स्वीकार गर्छु भनेर चाहिँ हामी भन्न लाउँदछौँ। यो सानो स्वीकार होइन। बोलीमा जहिले पनि तागत हुन्छ। एउटा छुट्टै प्रसङ्ग छ, हितोपदेशमा हामी पढ्दछौँ, मृत्यु र जीवनको त्यो तागत बोलीमा छ। जिब्रोको कुरा छ त्यहाँनिर, तर बोलीको कुरा गर्दैछु म। त हृदयदेखि विश्वास गर्नुपर्दछ, किनकि हृदयमा जे छ त्यो मुखबाट निस्कँदछ। उच्चारण गर्दाखेरि त्यो चाहिँ भित्र हृदयदेखिको कुरो मुखबाट निस्कँदछ। यो बोल्ने सम्बन्धमा अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। जब हामी बोल्दछौँ, बोल्दाखेरि तपाईँको शरीरका विभिन्न अङ्गहरूले त्यसलाई चाहिँ एक प्रकारको त्यहाँ प्रतिक्रिया देखाइरहेको हुन्छ। जब तपाईँ बोल्नुहुन्छ, बोल्दाखेरि तपाईँले पछाडि ढाड भनौँ, कसैले बोल्दै गर्दाखेरि उसको ढाडमा चाहिँ कान लाउनु हो भने ठुलो आवाज आउँछ। मैले भन्न खोजेको चाहिँ जब तपाईँ बोल्नुहुन्छ त्यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ शरीरका विभिन्न अङ्गहरूले त्यसलाई सम्बोधन गरिरहेको हुन्छ, किनकि बोलीमा तागत छ। जब बोलिन्छ, उच्चारण गरिन्छ, तब सुन्नेको चाहिँ कानमा पर्दाखेरि त्यसले चाहिँ असर पार्छ। राम्रो कुरो बोल्नु भएको छ, राम्रै असर पार्छ। नराम्रो कुरो बोल्नु भएको छ भने त्यसले नराम्रै असर पार्छ। कानमा ठोकेर दिमागमा पुग्दछ, त्यसपछि गुन्दछ। सुसमाचारको कुरा गर्दाखेरि त्यसरी नै जब हामी सुनाउँछौँ, त्यो कानमा पर्छ, गुन्दछ, त्यसपछि चाहिँ मानिसको हृदयमा ओर्लिँदछ र त्यसले चाहिँ विश्वास पैदा गर्छ। त्यो हामी अर्को हप्ता हेर्छौँ। तर यहाँ मैले भन्न खोजेको चाहिँ तपाईँको बोलीमा तागत छ। त्यसै कारणले गर्दा तपाईँले उच्चारण गर्नुपर्ने हुन्छ। हाम्रो मण्डलीमा त्यस्तो खालको उच्चारण गर्ने त्यस्तो नियम छैन। तर कतिपय यस्ता मण्डलीहरू छन् जहाँ सामूहिक रूपमा पढ्ने गरिन्छ। कतिपल्ट त्यो निकै राम्रो लाग्छ मलाई। त पावलले यहाँ भन्दैछन् अझै, मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। विश्वास गरेको भरमा निर्दोष ठहरिने कस्तो प्रकारको चाहिँ व्यवस्था हो यो? यसैले भनिन्छ ख्रीष्ट येशूको व्यवस्था, अन्तिम व्यवस्था। ओठबाट हृदयदेखि स्वीकार गरे पुग्ने। त प्रिय मित्रहरू, यति सजिलो काम ख्रीष्ट येशूले हाम्रो लागि गरिसक्नु भएको छ। अब हामीले पनि विचार गर्नुपर्ने कुरो हो, के चाहिँ हामीले विश्वास गरेको छौँ त?
यो खालि प्रभुलाई ग्रहण गर्ने कुरामा मात्रै लागू हुँदैन। यो त तपाईँले दिनदिनै घोषणा गर्नुपर्ने कुरा हो। तपाईँ नै प्रभु हुनुहुन्छ भनेर घोषणा गर्नुपर्ने यो चाहिँ एउटा आराधनाको जीवनलाई हेर्नु पर्दाखेरि त्यो हो, तपाईँ मात्र प्रभु हुनुहुन्छ, तपाईँ मात्र पुज्न लायक हुनुहुन्छ। अब पावलले यहाँनिर चाहिँ येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेर भन्नुको पछाडि सिद्धान्त पनि हो, साथै यो हाम्रो जीवनमा उहाँको शक्तिले काम गर्ने कुरा पनि छ, तर यसमा केही ऐतिहासिक कुरा पनि जोडिएको छ। पावल यस्तो जमानामा सेवा गर्दै थिए कि त्यहाँ चाहिँ रोमको कैसर वा सम्राट पनि भन्न सक्छौँ, सम्राटलाई नै प्रभु भनेर मानिसहरूले पुज्नु पर्दथ्यो। कतिपल्ट त यस्तो सार्वजनिक कार्यक्रमहरू आयोजना गरिन्थे, त्यहाँ चाहिँ तपाईँ नै प्रभु हुनुहुन्छ भनेर चाहिँ एकदमै जय जयकार गर्नु पर्दथ्यो कैसरलाई। अनि कतिपल्ट चाहिँ कसम खान लगाइएका घटना पनि पर्दछौँ। यहाँ ख्रिस्टियनहरूलाई निकै गाह्रो भएको इतिहास पढ्न पाइन्छ। येशूलाई प्रभु मानेको कारण, हाम्रो त प्रभु उहाँ नै हुनुहुन्छ भनेको कारण ख्रिस्टियनहरूलाई कतिपल्ट त कैसरको विरोधी पनि भनियो, कतिपल्ट त यी चाहिँ नास्तिक, ईश्वरलाई नै नमान्ने भनेर पनि अर्थ लगाइयो। हेर्ने हो भने ख्रिस्टियन इतिहासमा ख्रिस्टियनहरूलाई धेरैपल्ट गलत तरिकाले पनि लिएका छन्। त्यो जमानामा पनि त्यस्तै भएको थियो। पावलले यो लेख्दै गर्दाखेरिको अवस्था यो हो। त त्यो बेलामा येशूलाई नै प्रभु भनेर स्वीकार गरेको अवस्थामा भौतिक शरीर खतरामा पर्दथ्यो। तैपनि देख्नुहोस् तपाईँ, मुक्ति त्यही घोषणामा उहाँले राख्नुभएको थियो। त यो चाहिँ व्यवस्था पालना गर्नुभन्दा फरक कुरा हो। यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, यो चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ सानो कुरो होइन। त्यसै कारणले लेखिएको छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। ओठदेखि हृदयबाट येशूलाई स्वीकार गरेकोमा मुक्ति पाइनु। यो कतिपल्ट मानिसले सोचेको भन्दा यो बिल्कुल फरक कुरा हो। मानिसले अझै पनि येशूलाई विश्वास गर्नु भनेको चाहिँ भारी उठाउनु पर्ने सम्झन्छन्, वा त्यस्तो कुनै क्रियाकर्म नै गर्नुपर्ने सम्झन्छन्। त्यस कारणले बेला बेला सोध्ने गर्दछन् कुनै कुनै व्यक्तिले, क्रिस्चियन बन्नको लागि के चाहिँ गर्नुपर्छ, हामीले आएर चाहिँ के चाहिँ गरिदिनु पर्ने हो त्यहाँ। हामी भन्छौँ येशूलाई प्रभु भनेर तपाईँले स्वीकार गरे पुग्छ भन्दाखेरि ल त्यो त म गर्छु रे, तर त्यति मात्र गरेर पुग्छ त अनि मैले के चाहिँ गर्नुपर्ने, उनीहरूले तिर्नुपर्ने कुरा छ कि भनेर सम्झन्छन्, अथवा कसैले केही चाहिँ दिनुपर्ने हो कि भन्ने कुरा सम्झन्छन्। याद गर्नुहोस्, ख्रीष्ट येशूलाई विश्वास गर्नको लागि तपाईँले त्यस्तो कुनै प्रकारको भौतिक मूल्य तिर्नु पर्दैन, कुनै व्यवस्था पालना गर्नु पर्दैन। कतिपल्ट यहुदीहरूले आफ्नो धर्ममा मानिसहरूलाई छिराउनको लागि विभिन्न नियमहरू लाउँथे। विशेष गरी गैर यहुदीहरूलाई पनि यहुदी बनाउनको लागि खतना गर्न लाइन्थ्यो, बलिदान चढाउन लाइन्थ्यो। त्यसपछि चाहिँ विभिन्न प्रकारका चाहिँ खानपिनका कुराहरूमा उनीहरूलाई चाहिँ नियम लगाइदिँदथ्यो। तर अब ख्रीष्ट येशूमा विश्वास गर्नेको लागि त्यस्तो प्रकारको कुनै नियम लागू हुँदैन। त्यसको अर्थ चाहिँ नियम बिनाको मान्छे भन्ने होइन। पवित्र आत्माको अधीनमा हामी छौँ। पवित्र आत्माको अधीनमा भएको कारण उहाँको अगुवाईमा हामी चल्दछौँ। किनकि यहाँ स्पष्ट लेखिएको छ 13 पदमा हेर्नुहोस्, एउटै प्रभु हुनुहुन्छ, सबैको प्रभु, उहाँलाई विश्वास गर्ने सबैको लागि उहाँले प्रशस्त आशिषको प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् त 13 पदमा लेखिएको छ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। फेरि पनि यो पावलले यहाँ अन्तिममा जोड दिएर भन्दैछन्। त प्रिय मित्रहरू, आज हामीले समष्टिमा बुझ्नुपर्ने कुरा यही हो, मुक्ति सित्तैमा पाइन्छ, मुक्ति येशूमा मात्र पाइन्छ। यो कुरो हामीले घोषणा गर्नुपर्ने हुन्छ। सबैबाट मुक्ति सम्भव छैन।
ख्रिस्ट येशू, जस्तै तपाईँले यहाँ 9 र 10 पदमा पढ्न पाउनुहुन्छ कि तिमीले येशूलाई प्रभु हो भनी, त्यसको अर्थ चाहिँ अरूलाई होइन, येशूलाई नै प्रभु भनेर स्वीकार्नु पर्ने हुन्छ। थुप्रै येशूहरू कता कता हामीलाई अल्मल्याउने गरी देखा पर्दछन्। कहिलेकाहीँ हामी झुकिन्छौँ। हामी कतिपल्ट पाको क्रिस्चियनहरू पनि भ्रम पर्न सक्दछौँ। तर यहाँ कुरो स्पष्ट लेखिएको छ, तपाईँ र मैले मुक्ति पाउने चाहिँ अर्को नामबाट होइन, येशूलाई प्रभु हो भनेर स्वीकार्नु पर्ने, त्यो स्वीकारेर मात्रै पाइन्छ। साथै अरू कुनै तपाईँले भारी उठाउनु पर्दैन, केवल हृदयदेखि तपाईँले प्रभुलाई स्वीकार गरे पुग्छ। यति सजिलैसँग विश्वास गर्न पाइने सुविधा ख्रिस्ट येशूबाट भएको छ। त्यसकारण तपाईँले गाह्रो नसम्झनुहोस्, मुक्ति सजिलैसँग पाइन्छ। तपाईँको ओठबाट स्वीकार गरेको भरमा, हृदयबाट त्यो मनन गरेको खण्डमा, विश्वास गरेको खण्डमा पाइन्छ। त्यो ओठ तपाईँसँगै छ, त्यो हृदय पनि तपाईँसँगै छ। तपाईँले अरू कुनै माध्यम खोज्नु पर्दैन, येशूलाई निहाल्नुहोस्। मुक्ति ख्रिस्ट येशूमा मात्रै छ। त्यसलाई प्राप्त गर्नको लागि एउटा सिङ्गो पनि भाँच्नु पर्दैन। प्रभुले हामी सबैलाई यो वचन पढाइबाट र यो वचनबाट धेरै आशिष दिउन्। धन्यवाद।